सबैजनालाई हार्दिक स्वागत छ। हामी चाहिँ आज ट्रिगोनोमेट्री च्याप्टरको नेक्स्ट टपिक कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज स्टार्ट गर्दैछौँ। हामीले अघिल्लो भिडियोहरुमा ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेर डिस्कस गर्थ्यौं। यहाँ चाहिँ कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज लागेको छ। जस्तो यदि हामीले sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 लेख्यौं भने यो चाहिँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो। किनभने यहाँनिर थीटाका जुन कुनै भ्यालु राखे पनि यो चाहिँ 1 नै हुन्छ। जस्तै sin स्क्वायर 1000 प्लस cos स्क्वायर 1000 पनि 1 नै हुन्छ। मतलब थीटाका जुन कुनै भ्यालुमा यो सेटिस्फाई हुन्छ। त्यही भएर यो चाहिँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भएको हो। अब कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको कस्तो हो भने यस्ता ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरु जो चाहिँ सर्टेन कन्डिसनमा मात्रै सेटिस्फाई हुन्छन् अथवा प्रुफ हुन्छन्, त्यस्तालाई कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्छ। हामी आजको भिडियोमा यस्ता ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरु प्रुफ गर्नेछौं जो चाहिँ सर्टेन कन्डिसनमा मात्रै सेटिस्फाई हुन्छ। यो टपिकमा स्पेशली आउने कन्डिसन चाहिँ a + b + c = पाई रेडियन हो। मतलब यो चाहिँ एउटा ट्रायंगलका तीनवटा एंगलको सम पाई रेडियन हुन्छ भने अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरु प्रुफ गर्नुस् भन्छ। त्यसैसँग रिलेटेड क्वेशनहरु हामी यो टपिकमा गर्छौं। जस्तो यहाँ a + b = के लेख्न सकिन्छ? पाई रेडियन माइनस c लेख्न सकिन्छ। यदि हामीलाई साइन को रिलेसन चाहिएको छ भने जस्तै हामीले यदि साइन टेकिङ साइन अन बोथ साइड गर्यो भने के हुन्छ? साइन पाई रेडियन माइनस c हुन्छ। साइन 180 माइनस थीटा भने सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ, रेशियो नो चेन्ज हुन्छ, मतलब साइन c हुन्छ। त्यसो भए यो कन्डिसनमा sin a + b = sin c हुँदो रहेछ। त्यस्तै यो कन्डिसनबाट a/2 + b/2 = पाई/2 - c/2। यसमा यदि टेकिङ 10 अन बोथ साइड गर्यो भने a/2 + b/2 = 10 पाई रेडियन/2 c/2 लेख्न सकिन्छ के रे। अनि 10 90 माइनस थीटा भने कुन क्वाड्रेन्टमा? सेकेन्ड क्वाड्रेन्टमा 10 चाहिँ नेगेटिभ हुन्छ र 90 बाट स्टार्ट भयो भने रेशियो चेन्ज हुन्छ, मतलब यो cot c/2 हुन्छ। यसको मतलब यदि कन्डिसन a + b + c = पाई रेडियन दिएको छ भने 10a/2 + b/2 = -cot c/2 हुँदो रहेछ। यस्तो कन्डिसन चाहिँ हामी बनाउन सकिन्छ क्वेशन अनुसार। यो सम्झिनलाई कष्ट गर्नु पर्दैन। यदि कास्ट रुलको कन्सेप्ट राम्रो छ भने हामी क्वेशन अनुसार कन्डिसन सजिलै बनाउन सकिन्छ। अब म केही क्वेशन्सहरु सुरु गर्छु है त। ल क्वेशन नम्बर फर्स्ट, इफ a + b + c = पाई रेडियन एक्सप्रेस cos a + b इन टर्म्स अफ एंगल c भन्छ। अब हामीसँग कन्डिसन छ a + b + c = पाई रेडियन। हामीलाई एक्सप्रेस गर्नु छ cos a + b। त्यसो भए a + b लाई एकतिर राखौं, पाई रेडियन माइनस c। अनि टेकिङ cos अन बोथ साइड गर्न पर्यो किनभने एक्सप्रेसन अफ cos a + b इन टर्म्स अफ c झिक्नु छ। टेकिङ cos अन बोथ साइड cos a + b = cos पाई रेडियन माइनस c। अब cos a + b = अब cos 180 माइनस थीटा भने कुन क्वाड्रेन्टमा? 180 माइनस थीटा भने सेकेन्ड क्वाड्रेन्टमा cos चाहिँ नेगेटिभ हुन्छ अनि 180 बाट स्टार्ट भयो भने रेशियो चाहिँ नो चेन्ज हुन्छ, माइनस cos c। दिस इज द एक्सप्रेसन अफ cos a + b इन टर्म्स अफ एंगल c। त्यस्तै यदि यहाँ एक्सप्रेस cos b + c इन टर्म्स अफ a भन्थ्यो भने यहाँनिर चाहिँ b + c = पाई रेडियन माइनस a बनाउँथ्यौं र यसरी सिम्प्लिफाई गर्थ्यौं। त्यस्तै क्वेशन नम्बर 2, इफ a + b + c = पाई रेडियन एक्सप्रेस 10a/2 + b/2 इन टर्म्स अफ एंगल c/2 भन्छ। हामीसँग कन्डिसन छ a + b + c = पाई रेडियन। अब यहाँ a/2 b/2 छ नि, डिवाइडिङ बोथ साइड बाइ 2 गर्छौं र a + b लाई एकतिर राख्छौं, c लाई चाहिँ राइट ह्यान्ड साइडमा लैजान्छौं। डिवाइडिङ बोथ साइड बाइ 2 गर्छौं किनभने हामीलाई एक्सप्रेसन गर्नु छ 10a/2 + b/2 इन टर्म्स अफ c/2। हामीलाई क्वेशनमा जसरी सोधेको छ हामी कन्डिसन त्यसरी बनाउनु पर्छ। त्यही भएर यो टपिकबाट फर्मुलाको टेन्सनै लाग्नु पर्दैन, कन्डिसन चाहिँ बनाउन सिकिन्छ बिस्तारै है। अब टेकिङ 10 अन बोथ साइड 10a/2 + b/2 = 10 पाई रेडियन/2 - c/2। अब 10 90 माइनस थीटा भने फेरि सेकेन्ड क्वाड्रेन्टमा 10 चाहिँ नेगेटिभ हुन्छ, 90 बाट स्टार्ट भयो भने रेशियो चेन्ज हुन्छ, 10 चेन्ज भएर कहाँ पुग्छ? कटमा माइनस cot c/2। दिस इज द एक्सप्रेसन अफ 10a/2 + b/2 इन टर्म्स अफ एंगल c/2 or in terms of cot c/2। दिस इज आवर आन्सर।
ल क्वेसन नम्बर 3 इफ a plus b plus c equals to pi radian express sin a plus 4b in terms of angle 4c भन्छ कन्डिसन a plus b plus c equals to pi radian। अब a र b in terms of c गराउनु पर्ने छ, त्यसो भए a र b लाई एकतिर pi radian minus c बनाए। अब हामीले sin 4a plus 4b लाई एक्सप्रेस गर्नु पर्ने छ नि, त्यसो भए यो कन्डिसनलाई 4 ले मल्टिप्लाई गर्न पर्यो बोथ साइडमा। यहाँनिर 4a plus 4b equals to 4 pi minus 4c आयो। अब यहाँनिर साइन लिनु पर्यो, टेकिङ साइन अन बोथ साइड गरियो। अब sin 4a plus 4b equals to sin 4 pi minus 4c आयो। अब यो यहाँनिर चाहिँ 2 pi 4 pi 6 pi 8 pi जति आए पनि यहाँनिर चाहिँ यसलाई 360 मान्ने, 360 माइनस थीटाको फर्ममा छ। 360 माइनस थीटा भनेपछि फोर्थ क्वाड्रेन्टमा चाहिँ साइन नेगेटिभ हुन्छ र 360 बाट स्टार्ट भयो भने रेशियो चाहिँ नो चेन्ज हुन्छ, sin 4c। sin 360 minus 4c is minus sin 4c। यहाँनिर चाहिँ मल्टिपल अफ 2 पाई आएपछि 360 मान्दा हुन्छ है, 360 माइनस थीटा मान्दा हुन्छ। त्यस्तै क्वेसन नम्बर 4 if a plus b plus c equals to pi radian then prove that 10a plus 10b equals to minus 10c bracket 1 minus 10a times 10b भन्छ। हामीसँग कन्डिसन a plus b plus c equals to pi radian, a plus b equals to pi radian minus c है। मैले यस्तो किन बनाए भने a र b सँगसँगै ल्याउनु पर्ने छ, c छुट्टै टाइम्सको फर्ममा छ नि, त्यही भएर c लाई एकतिर लैए। टेकिङ 10 अन बोथ साइड 10a plus b equals to 10 pi radian minus c। त्यसपछि 10a plus b को फर्मुला 10a plus 10b डिवाइड बाई 1 minus 10a 10b equals to 10 180 माइनस थीटा भनेपछि सेकेन्ड क्वाड्रेन्टमा 10 चाहिँ नेगेटिभ हुन्छ। 180 बाट स्टार्ट भयो भने रेशियो चाहिँ नो चेन्ज हुन्छ, माइनस 10c हुन्छ यो। अनि क्रस मल्टिप्लिकेसन गर्यो भने यो टर्म चाहिँ यहीँनिर लेखेँ माइनस 10c अनि यही टर्म यहाँनिर लेखिदियो भने यही हामीले प्रुभ गर्नुपर्ने थियो। ल क्वेसन नम्बर 5 if a plus b plus c equals to pi radian and cos a equals to cos b times cos c prove that 10a equals to 10b plus 10c भन्छ। कन्डिसन a plus b plus c equals to pi radian, a equals to pi radian minus b plus c बनाउँछु किनभने यहाँ cos a को भ्यालु दिएको छ, 10a equals to समथिङ भनेर प्रुभ गर्नुपर्ने छ। अनि मैले के गर्छु भने यहाँ cos a दिएको छ नि, मैले यहाँ साइन लग्छु किनभने sin a अपन cos a बनायो भने 10a तिर जान्छ नि, यो कन्डिसन पनि युज गर्नुपर्ने छ। यो गिभन कन्डिसन a plus b plus c मा चाहिँ टेकिङ साइन अन बोथ साइड गर्छु। sin a equals to sin pi radian minus b plus c, sin 180 माइनस थीटा भने सेकेन्ड क्वाड्रेन्टमा साइन चाहिँ पोजिटिभ हुन्छ, रेशियो नो चेन्ज हुन्छ, sin b plus c। अब sin a equals to sin b plus c को फर्मुला sin b times cos c plus cos b times sin c। अब डिवाइडिङ बोथ साइड बाई यो cos a equals to cos b times cos c गर्छु। sin a डिवाइड बाई cos a equals to यो टर्म डिवाइड बाई cos b times cos c। अब त्यसपछि sin a अपन cos a 10a equals to, अब यो टर्म डिवाइड बाई यो टर्म गर्दा cos c र cos c गए, sin b अपन cos b आउँछ, यो भने 10b। अनि यो डिवाइड बाई यो गर्दा cos b र cos b गए, sin c अपन cos c आउँछ, त्यो चाहिँ 10c। दिस इज प्रुभड। ल क्वेसन नम्बर 6 if a plus b plus c equals to pi radian then prove that cos b minus cos a equals to 2 cos c upon 2 times sin a minus b upon 2 भन्छ। कन्डिसन a plus b plus c equals to pi radian छ। अब यो यहाँनिरको स्पेस चाहिँ एकछिन छोडिदिनुहोस् किनभने यहाँ जुन कन्डिसन चाहिन्छ नि हामीलाई, हामी त्यही कन्डिसन यहाँनिर बनाउनेवाला छौँ। र यो क्वेसन यस्ता यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा कन्डिसनबाट स्टार्ट गरेर प्रुभ गरे पनि हुन्छ अथवा एलएचएस लगेर आरएचएस देखाए पनि हुन्छ, आरएचएस लगेर एलएचएस देखाए पनि हुन्छ। त्यहाँ चाहिँ यो कन्डिसन युज हुनुपर्छ अथवा युज नभएर प्रुफ नै हुँदैन, युज हुनुपर्छ। एलएचएस लगेर आरएचएस प्रुफ गरे पनि हुन्छ। मैले एलएचएस लगेँ cos b minus cos a, यो चाहिँ cos c minus cos d को फर्ममा छ। फर्मुला के हुन्छ -2 sin b plus a upon 2 times sin b minus a upon 2। अब हामीलाई b plus a upon 2 को भ्यालु चाहियो भनेपछि अब कन्डिसन त्यसरी बनाउँछौँ। यहाँनिर a plus b equals to pi radian minus c बनाउन मिल्छ अनि डिवाइडिङ बोथ साइड बाई 2 गर्यो भने a plus b upon 2 equals to pi radian upon 2 minus c upon 2। त्यसो भए a plus b upon 2 को ठाउँमा यो राख्न मिल्ने भयो। दिस इज इक्वल्स टु -2 टाइम्स साइन a plus b by 2 छ नि, a plus b by 2 को ठाउँमा अब के लेख्छु pi radian upon 2 minus c upon 2 साइन। अब यहाँनिर -a plus b upon 2 बनाउने, माइनस कमन झिक्यो भने के हुन्छ a minus b upon 2 हुन्छ नि, माइनस कमन झिक्छु यहाँनिर। अनि
यो साइन माइनस थीटा जस्तो फर्ममा छ। साइन माइनस थीटा भने के माइनस साइन थीटा, माइनस र यहाँको माइनस चाहिँ प्लस भइजान्छ, यो 2 एज इट इज। अनि साइन 90 माइनस थीटा भने फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिगोनोमेट्रिक रेशियोज पोजिटिभ हुन्छन् र रेशियो चाहिँ चेन्ज हुन्छ, कosमा जान्छ, cos c/2 टाइम्स साइन a माइनस b/2। दिस इज आवर RHS प्रुफ। त्यस्तै क्वेसन नम्बर 7, इफ a plus b plus c equals to pi radian, then prove that sin 2a plus sin 2b equals to 2 sin c times cos a minus b भनेर प्रुभ गर्नुपर्ने छ। कन्डिसन लेखेँ a plus b plus c equals to pi radian। अब मैले यहाँनिरको स्पेस खाली छोडेको थिएँ है, हामीलाई यहाँ जे कन्डिसन चाहिन्छ हामी त्यही बनाउँछौँ त्यहाँ। अब यहाँ मैले LHS लगेँ, sin c plus sin d को फर्ममा छ। फर्मुला हुन्छ 2 sin c plus d/2 times cos c minus d/2 हुन्छ 2 sin 2a plus 2b/2 times cos 2a minus 2b/2। अब यहाँनिर 2a plus 2b बाट 2 कमन झिक्यो भने यो 2 गायब हुन्छ, यहाँ के बाँकी रहन्छ भने a plus b मात्रै बाँकी रहन्छ, टाइम्स यहाँ पनि 2 कमन झिक्यो भने यो 2 गायब हुन्छ, a minus b बाँकी रहन्छ। अब हामीलाई a plus b को भ्यालु चाहियो। a plus b को भ्यालु a plus b equals to pi radian minus c लेख्न सकिन्छ, त्यही लेख्दिए मैले pi radian minus c। 180 माइनस थीटा भने कुन क्वाड्रेन्टमा, सेकेन्ड क्वाड्रेन्टमा, साइन पोजिटिभ हुन्छ, रेशियो नो चेन्ज हुन्छ, उसो भए sin c हुन्छ 2 sin c टाइम्स cos a minus b। दिस इज प्रुभड। क्वेसन नम्बर 8, इफ a plus b plus c equals to pi radian, then prove that sin square a plus sin square b equals to 1 plus cos c times cos a minus b भनेर प्रुभ गर्नुपर्ने छ। कन्डिसन a plus b plus c equals to pi radian। अनि यो ठाउँलाई चाहिँ त्यत्तिकै खाली छोड्नुस्, यो कन्डिसन चाहिन्छ भन्ने हामीलाई थाहा छैन। अब हामी क्वेसन सल्भ गर्दै जान्छौँ, कन्डिसन जुन चाहिन्छ त्यही बनाउँछौँ हामी। अब यहाँनिर sin square a plus sin square b LHS लगे मैले, अनि हामीसँग फर्मुला थाहा छ नि, cos 2a equals to 1 minus 2 sin square a लेख्न सकिन्छ। त्यसो भए 2 sin square a लाई लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने 1 minus cos 2a लेख्न सकिन्छ। यहाँबाट sin square a equals to 1 minus cos 2a divided by 2। त्यसो भए यही फर्मुला मैले यहाँनिर रिप्लेस गर्छु, 1 minus cos 2a divided by 2। त्यस्तै sin square b को फर्मुला के बन्छ, 1 minus cos 2b divided by 2। अब यिनी दुईवटै टर्मसँग डिभाइड बाई 2 छ नि, मैले कमन झिक्दिन्छु, 1 डिभाइड बाई 2 कमन झिके भने के बाँकी रहन्छ, 1 minus cos 2a plus 1 minus cos 2b। ल दिस इज इक्वल्स टु 1/2, 1 plus 1 चाहिँ 2, अनि यिनी दुईवटै टर्मसँग नेगेटिभ साइन कमन छ, त्यसो भए cos 2a plus cos 2b। अब यो cos c plus cos d को फर्ममा छ, cos c plus cos d को फर्ममा छ भने फर्मुला चाहियो 2 cos c plus d/2 टाइम्स cos c minus d/2 है, 2a plus 2b डिभाइड बाई 2 2a minus 2b डिभाइड बाई 2। अब यहाँनिर अलिकति ख्याल गर्ने, यहाँ यो टर्म, यो त एउटा टर्म हो, यो एउटा टर्म हो, यससँग पनि 2 छ, योसँग पनि 2 छ, मैले 2 कमन झिकेँ र यो 2 सँग चाहिँ गायब गरिदिएँ। त्यसपछि यहाँनिर के बाँकी रह्यो, 1 बाँकी रह्यो माइनस, अनि यहाँनिर 2a plus 2b छ नि, यसबाट 2 कमन झिकेर यो 2 सँग गायब गरिदिएँ। त्यसबाट के बाँकी रहन्छ, cos a plus b मात्रै बाँकी रहन्छ। त्यस्तै यिनी दुईवटा टर्मबाट 2 कमन झिकेर यससँग क्यान्सल आउट गरे भने के बाँकी रहन्छ, cos a minus b। अनि a plus b को भ्यालु चाहियो भने अब हामी कन्डिसनमा फर्किन्छौँ, a plus b equals to pi radian minus c लेख्न सकिन्छ, 1 minus cos pi radian minus c टाइम्स cos a minus b। अनि 180 माइनस थीटा, cos 180 माइनस थीटा भने सेकेन्ड क्वाड्रेन्टमा cos चाहिँ नेगेटिभ हुन्छ, रेशियो नो चेन्ज हुन्छ, उसो भए माइनस cos c हुन्छ, त्यो माइनस र यो माइनस चाहिँ प्लस, 1 प्लस cos c टाइम्स cos a minus b। दिस इज आवर RHS प्रुभड। ल क्वेसन नम्बर 9, इफ एंगल a plus एंगल b plus एंगल c equals to 180 डिग्री, प्रूभ दैट sin a plus sin b plus sin c equals to 4 cos a/2 times cos b/2 times cos c/2 भन्छ। कन्डिसन a plus b plus c equals to 180 डिग्री दिएको छ। मैले यहाँनिर कन्डिसन केही कन्डिसन बनाएको छु, यो पहिले बनाउन जरुरी छैन है, सिम्प्लिफाई गर्दै जाँदा जे चाहिन्छ त्यही बनाउँदा पनि हुन्छ। अब मैले LHS लगेँ, sin a plus sin b plus sin c। अब यिनी दुईटामा sin c plus sin d को फर्मुला लगाएँ, 2 sin a plus b/2 टाइम्स cos a minus b/2 प्लस sin c एज इट इज। अनि a plus b/2 को भ्यालु हामी यहाँबाट भन्न सक्छौं, a plus b/2 को भ्यालु 90 डिग्री माइनस c/2, 90 डिग्री माइनस c/2, यो एज इट इज।
अब 2 टाइम्स sin 90 माइनस थीटा भने फर्स्ट क्वाड्रेन्टमा रेशियो चेन्ज हुन्छ cos c upon 2 टाइम्स cos a minus b upon 2 एज इट इज। अब यसलाई sin c लाई चाहिँ सब मल्टिपल एंगलमा लियो भने यस्तो बन्छ, जस्तो sin 2a equals to 2 sin a cos a हो नि, sin a equals to 2 sin a upon 2 times cos a upon 2। त्यस्तै हामी sin c लाई 2 sin c upon 2 times cos c upon 2 लेख्छौं। अब यिनी दुईवटा टर्म यसबाट र यसबाट कमन चाहिँ 2 cos c upon 2 छ, अनि यहाँनिर बाँकी रहन्छ cos a minus b upon 2 प्लस यहाँनिर बाँकी रहन्छ c upon sin c upon 2। अब फेरि जस्तो यहाँनिर टेकिङ cos अन बोथ साइड गर्यो भने cos a plus b upon 2 equals to cos 90 degree minus c upon 2 हुन्छ। cos 90 degree minus थीटा भने चाहिँ sin थीटा हुन्छ sin c upon 2। उसो भए sin c upon 2 को भ्यालु cos a plus b upon 2 पनि लेख्न सकिदो रहेछ। मैले त्यही लेख्छु sin c upon 2 को ठाउँमा cos a plus b upon 2। अब यो के फर्ममा गइराछ, cos c plus cos d को फर्ममा गइराछ, त्यसैको लागि हामीले यसको भ्यालु रिप्लेस गरेका थियौं cos c plus cos d। c भने चाहिँ a minus b upon 2, d भने a plus b upon 2। cos c plus cos d को फर्मुला के हुन्छ 2 cos c plus d upon 2 times cos c minus d upon 2। मैले यहाँनिर फर्मुला लगाएँ। बाहिरको टर्म एज इट इज 2 cos a minus b upon 2 plus c plus d upon 2, c plus d upon 2 times cos c minus d upon 2। अब यहाँनिरको सिम्प्लिफाई अलि राम्रोसँग बुझ्ने 2 times 2 4 cos c upon 2 एज इट इज। अब यहाँनिर यदि यहाँनिर एडिसन अफ फ्र्याक्सन गर्यो भने डिनोमिनेटर त 2 छ, के हुन्छ a minus b plus a plus b हुन्छ नि, माइनस b र प्लस b गायब, के बाँकी रहन्छ a plus a plus a भने चाहिँ 2a हुन्छ, 2a डिभाइड बाइ 2 a हुन्छ, फेरि a अपन यहाँको 2 त बाँकी नै छ, a अपन 2 बाँकी रहन्छ। अब फेरि यहाँनिर सबट्र्याक्सन अफ फ्र्याक्सन गर्यो भने डिनोमिनेटर चाहिँ 2 हुन्छ, अनि a minus b minus a minus b हुन्छ, माइनस a र प्लस a गायब, माइनस b र माइनस b बाँकी हुन्छ, माइनस b माइनस 2b हुन्छ, डिभाइड बाइ 2 हुन्छ नि, माइनस b मात्रै बाँकी रहन्छ, माइनस b यहाँको 2 त बाँकी छ त, माइनस b अपन 2। अब cos माइनस थीटा भने त के हो cos थीटा हो, मतलब cos b अपन 2 हो, cos माइनस b अपन 2 इज cos b अपन 2। अब यहाँनिर एरेन्ज गरिदिन्छु 4 टाइम्स cos a अपन 2 cos b अपन 2 cos c अपन 2। दिस इज RHS प्रुभड। ल क्वेशन नंबर 10, इफ एंगल a plus एंगल b plus एंगल c equals to 180 degree, prove that cos a plus cos b plus cos c equals to 1 plus 4 sin a upon 2 times sin b upon 2 times sin c upon 2। प्रुभ गर्नुपर्ने छ कन्डिसन a plus b plus c equals to 180 degree छ। एकछिन यो कन्डिसन नबनाउनुस्, LHS लगाउँ। LHS मा चाहिँ म यिनी दुईवटा टर्ममा cos c plus cos d को फर्मुला लगाउँछु, 2 cos a plus b upon 2 times cos a minus b upon 2 plus cos c एज इट इज। अब a plus b upon 2 को भ्यालु चाहियो, a plus b equals to 180 minus c हुन्छ, a plus b डिभाइड बाइ 2 equals to 180 डिभाइड बाइ 2 90 minus c upon 2 हुन्छ। a plus b upon 2 को भ्यालु 90 डिग्री माइनस c upon 2 लेख्न सकियो, अनि यो टर्म एज इट इज, यो टर्म पनि एज इट इज। अनि cos 90 डिग्री माइनस थीटा भनेपछि फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ, रेशियो चेन्ज हुन्छ, 2 sin c upon 2 हुन्छ यो टर्म एज इट इज। अनि cos c लाई इन टर्म्स अफ साइन लैजान्छौं, किनभने हामीलाई साइनकै फर्ममा RHS चाहिएको छ। cos c इन टर्म्स अफ sin c इज 1 minus 2 sin स्क्वायर c upon 2, अथवा cos c लाई चाहिँ सब मल्टिपल एंगलको फर्ममा लैगयो इन टर्म्स अफ साइन। अब यहाँनिर यो 1 छ नि, एउटा टर्म छ, यो 1 लाई चाहिँ मैले अगाडि लेख्छु, अनि यो टर्म र यो टर्मबाट कमन चाहिँ के छ भने 2 sin c upon 2 छ, यो टर्म र यो टर्मबाट कमन चाहिँ 2 sin c upon 2 छ, यहाँनिर लेखियो। अनि यहाँ के बाँकी रह्यो cos a minus b upon 2। अब यहाँ के बाँकी रहन्छ माइनस sin स्क्वायर c upon 2 थियो, एउटा sin c upon 2 कमन आइसकेपछि sin c upon 2 बाँकी छ। अब फेरि sin c upon 2 को भ्यालु यहाँनिर यसमा टेकिङ cos अन बोथ साइड गर्यो भने cos a plus b upon 2 equals to cos 90 degree minus c upon 2 हो, cos 90 minus c upon 2 is sin c upon 2। त्यसो भए sin c upon 2 को भ्यालु चाहिँ cos a plus b upon 2 लेख्न सकिन्छ, cos a plus b upon 2। अब यो केसको फर्ममा आयो भने cos c minus cos d को फर्ममा आयो,
यहाँ c को ठाउँमा a माइनस b अपन 2, d को ठाउँमा a प्लस b अपन 2। हामी cos c माइनस cos d को फर्मुला लगाउँछौँ। cos c माइनस cos d को फर्मुला के हुन्थ्यो भने -2 sin c प्लस d अपन 2 टाइम्स sin c माइनस d अपन 2। अब यहाँनिर -2 sin c प्लस d अपन 2 टाइम्स sin c माइनस d अपन 2। अब 1 प्लस 2 sin c अपन 2 एज इट इज -2। अब यहाँनिर चाहिँ न्युमिनेटरमा यदि हामीले एडिसन अफ फ्र्याक्सन गर्यौं भने के हुन्छ, डिनोमिनेटर चाहिँ 2 a माइनस b प्लस a प्लस b हुन्छ नि। माइनस b र प्लस b गायब हुन्छ, 2a अपन 2 बाँकी रहन्छ। त्यसो भए 2a 2 गायब भएपछि a मात्रै बाँकी रहन्छ, a अपन 2। यहाँको 2 त बाँकी छ फेरि, a अपन 2। अब यहाँनिर सबट्र्याक्सन अफ फ्र्याक्सन गर्यौं भने डिनोमिनेटर त सेम छ, के हुन्छ a माइनस b माइनस a माइनस b हुन्छ, प्लस a माइनस a गायब, माइनस b चाहिँ माइनस 2b अपन 2 हुन्छ। 2 गायब भयो भने माइनस b बाँकी रहन्छ, यहाँको 2 त बाँकी छ फेरि, माइनस b अपन 2 हुन्छ। अनि 1 प्लस यो 2 र यो 2 टाइम्स हुन्छ, 2 2 जा 4, बाहिरको sin c अपन 2 एज इट इज। अब यहाँनिर ख्याल गर्ने, यो sin a अपन 2 पनि एज इट इज। sin माइनस थीटा भने त माइनस sin थीटा हो, अब यो माइनस माइनस पनि प्लस। अब हामी 1 प्लस 4 sin a अपन 2 टाइम्स sin b अपन 2 टाइम्स sin c अपन 2 लेख्छौं। यो चाहिँ हाम्रो RHS हो, प्रुभड। ल यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा यसका रिमेनिङ क्वेशन्सहरु सल्भ गर्नेछौं। ओके, थ्यांक्स फर वाचिङ।